How to install Netflix on TV. नमस्कार साथीहरु, आजको यस भिडियोमा हामी टिभीमा चाहिँ कसरी नेटफ्लिक्स इन्स्टल गर्ने भनेर चाहिँ सिक्न गइरहेको छौं। त्यही भएर भिडियोलाई ध्यान दिएर अन्त्यसम्म हेरिदिनु होला। सो यदि तपाई नेटफ्लिक्समा चाहिँ टिभीमा इन्स्टल गर्न चाहदै हुनुहुन्छ भने चाहिँ एकदमै सजिलो छ। यदि तपाईसँग एन्ड्रोइड टिभी अथवा गुगलको क्रोमकास्ट छ अथवा मी टिभी छ भने चाहिँ तपाईको त्यो एन्ड्रोइड टिभी चाहिँ प्ले स्टोर सँग पक्कै नै आएको हुनुपर्छ। सो तपाई यहाँ एप सेक्सनमा गएर सर्च फर एप्स एन्ड गेम्स भन्ने अप्सन पत्ता लगाएर चाहिँ यहाँ तपाईले सिम्पली नेटफ्लिक्स भनेर टाइप गर्न सक्नुहुन्छ अथवा आफ्नो रिमोटमा रहेको त्यो असिस्टेन्ट बटनलाई होल्ड गरेर नेटफ्लिक्स पनि भन्न सक्नुहुन्छ। नेटफ्लिक्स। सो यसरी तपाईले यहाँ नेटफ्लिक्स भनेर सर्च गरेपछि तपाईले यहाँ नेटफ्लिक्स एपको रिजल्ट देखाउँछ। सो तपाई त्यो नेटफ्लिक्स एपमा गएर चाहिँ यहाँ इन्स्टल भन्ने अप्सन क्लिक गर्न सक्नुहुन्छ। मेरोमा चाहिँ अलरेडी इन्स्टल छ, त्यही भएर अनइन्स्टल बटन देख्दै हुनुहुन्छ। अनि यहाँ इन्स्टल छैन भने चाहिँ तपाईले सिम्पली गएर यहाँबाट इन्स्टल गरेर ओपन पनि गर्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईहरुले नेटफ्लिक्स अकाउन्ट इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो टिभीमा। भिडियोलाई अन्त्यसम्म हेर्नु भएकोमा धन्यवाद र यस्तै भिडियोका लागि च्यानलमा लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिन पनि नभुल्दिनु होला।